सबैजना सन्चै हुनुहुन्छ होला वेलकम टु माई ब्लग है सबैजनालाई अनि आजको ब्लग चाहिँ कस्तो टपिकमा छ भन्दाखेरि आज चाहिँ लाखे नपाउँछ अरे पारी चितवनमा अनि हामी चाहिँ त्यही जान लाग्छौँ रतन र म भएर अहिले चाहिँ म रतनलाई लिन जाँदैछु है रतनलाई लिएर चाहिँ अनि म एकछिनपछि जान्छु 5:30 छ अरे लाखे चाहिँ लिएर म जान्छु त्यहाँ चाहिँ अरू भ्लग्स नि आउँछ अरे होइन सो अब लास्टसम्म हेरिदिनु होइन अब के कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला अनि सपोर्ट गरिदिनु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है पुरानो अब पुरानो साथीभाइहरू चाहिँ अब सब्सक्राइब लगाएर सेयर हानिदिनु है सेयर हानिदिनु लाइक गरिदिनु सपोर्ट गरिदिनु त्यही हो अब भन्नु अरू चाहिँ के छ र अब साथीहरू हामी चाहिँ अब निस्किनु लाग्यो खाजा चाहिँ खाएर त्यहाँ ड्रेसअप छ ड्रेसअप पनि देखाएँ भिडियोमा ड्रेसअप हुँदैछ त्यहाँ मैले बुझिसकेँ ए हो अब हामी निस्किन्छौँ यहाँबाट म त दुई चारवटा फोटो खिचेर लगाइहाल्छ है रतन दाई ल दाईलाई नि वेलकम दाई राम्रो जाने अनि गोप्रो चाहिँ दाईकै हो है गाई दाईले मलाई यस्तो हेल्प गर्नुहुन्छ ल हामी ठिक ठामै आउँथ्यो नि हाम्रो रतनले खाजा खान लगाइरहेको छ है यो चाहिँ अब नेवारी स्टाइलमा हो है ल रतन सर केही बोल्नु दाजुभाइहरू अब तपाईँहरूले कहिले पनि खानु भएन होला बिचरा हाम्रो त खासु मिठो रहन्छ मिठो छ मिठो मैले चाहिँ यस्तो छिमेकी मगाएको छ अनि उसले बुझेर 12 पिस ल्याउँछ कि 4 पिस मलाई दिन त्यस्तो रतनले राख राख लगाइसक्यो लगायो होइन मुकुट लगायो म त पूजा गर्ने भन्दा अगाडि पूजा गरिसकेपछि चाहिँ देउता चढ्ने अहिले अहिले हाम्रो त्यो खोपामा देउता हुन्छ तर तिमीले लगायो नि त्यो तिम्रो पुरा गरेर लगाएको नि हामीले पुरा गरेर लगाएपछि त्यसमा अर्को इनर्जी आउँछ हामीलाई अर्को शक्ति हुन्छ पुरा शरीरमा यस्तो हुन्छ कम्पाउन्ड हुन्छ उसको शरीर नै अर्को हुन्छ कि एकछिनलाई म भने न काल पनि होला या के होला हामीले मान्यता त्यस्तो राख्छौँ कि हाम्रो युवा समुदायले पूजा गरेर मात्रै लाउनु पऱ्यो अनि जो आफ्नो धर्म संस्कृति मानिरहेको परम्परा छ त्यसले मात्र मलाई त थाहा थिएन मलाई भनेको हाम्रो खोपा भनेको त्यसमा तान्त्रिक उहरू हुन्छ हामीले त्यसलाई पूजा गरेर राख्छौँ हामीले जुन आज स्टार्ट भयो नि त्यो पूजा गरेर ल्याएको हुन्छ अनि लास्टमा विसर्जन गर्छौँ त्यो दिन पनि पूजा गरेर त्यो खुसी लाग्यो होइन जानकारी भनेको होला धेरै थोरै होला कसैले धेरै देला जानकारी कसैले थोरै देला होइन तर यस्तो हो भन्ने
अंकल ने हमें समझाने भाई हाई के हो लगाए भी खास के हो तेस को मुकुट को पछाड़ी के हो कुरोकानी समझाने भो ते हो अब हम रहता नहीं मत अब कहीं नहीं भन्न मैं टाउ को रन्न भैस जय संभव गाधा कम हो वहाँ हाने को मैं देखी ना यो पो होद मैं डर रहा है यार डर रहा है यार मैं तो यार मैं तो डर लगा यार कह मैं तो डर लगे प्राइस फर्क घर जानी अब Thank you.
So guys, thank you for watching. Hey, I still need support for you. I know our business is growing. This is my channel. Thank you for 400 subscribers, guys. I'm going to go to the next vlog.